3, 2, 1. Here we go! Hi everyone, welcome back. If you are planning to immigrate to Canada on PR, or if you are already here in a study or work permit and planning to convert to PR, this video is for you. In this video, we will talk about two prominent PR pathways, RCIP and FCIP, which are the hot topic of Canada immigration in 2025. So what is RCIP and FCIP anyway? RCIP, Rural Community Immigration Pilot, जुन चाहिँ एउटा यस्तो इमिग्रेसन पाइलट प्रोग्राम हो जसमा क्यानाडामा रहेका रुरल र स्मल कम्युनिटी जहाँ लेबरको सर्टेज छ त्यो सर्टेजलाई फुलफिल गर्नको लागि पीआर पाथवेका माध्यमबाट इम्प्लोइहरू हायर गरिन्छ। सो यस अन्तर्गत हायर हुने इम्प्लोइको कुरा गर्दा यिनी 14 वटा कम्युनिटिज भित्र डिफरेन्ट अकुपेसनमा लेबरहरूको आवश्यकता रहेको हुन्छ। सो यी लेबर अकुपेसन्सहरू एज अ एनओसी कोड उनीहरूले नै निर्धारण गर्ने गर्छन्, जस अन्तर्गत तपाईको ट्रक ड्राइभर, अकाउन्टेन्ट, विभिन्न अकुपेसनमा नर्स, रजिस्टर्ड नर्सेसहरू, डिफरेन्ट ट्रेड्सहरू, सोशल सर्भिसमा कम्युनिटी एलिमेन्ट्री टिचरहरूको रोल भयो। विभिन्न अकुपेसनमा की इम्प्लोयर, डिजाइग्नेटेड इम्प्लोयरहरूले वर्करहरू हायर गर्ने एउटा अथोराइजेसन पाएको हुन्छ। त्यसैगरी एफसीआईपी, फ्रान्कोफोन कम्युनिटी इमिग्रेसन पाइलट, एफसीआईपी को कुरा गर्दा यो पाइलट प्रोग्राम चाहिँ बाइलिङ्गुअल स्पिकर्स, फ्रेन्च स्पिकिङ क्यान्डिडेटको लागि जो चाहिँ क्युबेक बाहिर सानो स्मल फ्रेन्च स्पिकिङ कम्युनिटीमा सेटल हुन इच्छुक हुनुहुन्छ। अब यो प्रोग्रामहरूलाई एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्दा फर्स्ट एकदमै इम्पोर्टेन्ट एलिजिबिलिटी क्राइटेरिया भनेको जब अफर, जुन 14 वटा कम्युनिटी भित्र रहेका इम्प्लोयरहरू हुन्छन्, डिजाइग्नेटेड इम्प्लोयरहरू, ती इम्प्लोयरबाट तपाईलाई एउटा जब अफरको आवश्यकता हुन्छ। यो जब अफरको सँगसँगै तपाईलाई अरु डिफरेन्ट क्राइटेरिया पनि जरुरी हुन्छ, जस्तै तपाईको ल्याङ्ग्वेज। सो ल्याङ्ग्वेज रिक्वायरमेन्टको कुरा गर्दा विभिन्न अप्रुभ टेस्टहरू जस्तै आइएल्स, पीटीई, सेलपिप दिन सकिन्छ। यी टेस्टहरूमा तपाईको सीएलबी रिक्वायरमेन्ट हुन्छ, जुन चाहिँ 5 देखि 7 डिपेन्डिङ अन तपाई कुन चाहिँ एनओसी क्याटेगोरीको अकुपेसनमा आउँदै हुनुहुन्छ त्यसमा डिपेन्डेन्ट हुन्छ। सो थर्ड क्राइटेरियाको कुरा गर्दा रेलिभेन्ट वर्क एक्सपिरियन्स, तपाईलाई मिनिमम पनि 1 इयर तपाईले अप्लाई गर्नुभएको अकुपेसन लिस्टमा रेलिभेन्ट वर्क एक्सपिरियन्स 1 इयर अर्थात् 1560 आवर्सको तपाईसँग एक्सपिरियन्स हुनपर्छ। यो एक्सपिरियन्स तपाईको एक्जेम्पसन कुन केसमा हुन्छ भने यदि तपाईले यी 14 वटा जुन कम्युनिटी छन् आरसीआईपी अथवा एफसीआईपी तपाईले जुनसुकै प्रोग्राममा अप्लाई गर्दै हुनुहुन्छ ती कम्युनिटी भित्र रहेका युनिभर्सिटी कलेजबाट तपाईले मिनिमम 2 इयर्स ड्युरेसनको प्रोग्राम गर्नुभएको छ, कुनै कलेज प्रोग्राम तपाईले कम्प्लिट गर्नुभएको छ भने यो एक्सपिरियन्सको क्राइटेरिया चाहिँ तपाईलाई एक्जेम्प्ट हुन्छ। र अर्को चौथो क्राइटेरियाको कुरा गर्दा तपाईको इन्टेन्ट टु लिभ इन दिस कम्युनिटी एकदम क्लियरली डिफाइन्ड हुनुपर्छ। तपाईको स्टेटमेन्ट अफ रिजनमा चाहिँ तपाईले तपाईको इन्टेन्सन के हो यो कम्युनिटीमा मुभ हुनको लागि त्यसलाई चाहिँ क्लियरली डिफाइन गरेको हुनुपर्छ। र फाइनली एजुकेसन क्राइटेरियाको कुरा गर्दाखेरि मिनिमम +2 हुनुपर्छ यो प्रोग्रामको लागि। यदि तपाईको एजुकेसन आउटसाइड अफ क्यानाडा रहेको छ भने तपाईले ईसीए गरा हुनुपर्छ। यो ईसीए गर्दा चाहिँ तपाईले डिजाइग्नेटेड मान्यता प्राप्त एजुकेसन क्रेडेन्शियल एसेसमेन्ट बडिजहरुबाट चाहिँ तपाईले आफ्नो एजुकेसनको इक्विभ्यालेन्सी लिनुपर्छ। सो आरसीआईपी र एफसीआईपी को दुवैको केसमा तपाईलाई सर्टेन फन्ड देखाउनु पर्ने हुन्छ। तपाई पीआर ट्रान्जिसनको लागि तपाईसँग सफिसिएन्ट फन्ड छ आफूलाई फन्ड गर्नको लागि भनेर तपाईले कुनै सर्टेन अमाउन्ट देखाउनु पर्ने हुन्छ। यो अमाउन्ट कति भन्ने कुरा चाहिँ तपाईको बेस्ड अन योर फ्यामिली साइज, यदि तपाई सिंगल गर्दै हुनुहुन्छ भने कम से कम इन अ मिनिमम रेन्जमा भन्नुपर्दा $10,000 एबोभ हुन्छ। जस्तै 10,000 सिंगललाई हुन्छ भने एकजना डिपेन्डेन्ट छ भने दैट क्यान गो अप टु 13,000 15,000 लाइकवाइज तपाईको डिपेन्डिङ अन नम्बर अफ एप्लिकेन्ट। सो लास्ट बट नट द लिस्ट, यदि तपाई एक्सक्लुसिभली एफसीआईपी को लागि अप्लाई गर्दै हुनुहुन्छ भने फ्रेन्च प्रोफिसिएन्सीको पनि आवश्यकता हुन्छ। यो फ्रेन्च प्रोफिसिएन्सी तपाईले टीसीएफ अथवा टीईएफ सर्टिफिकेसनको थ्रु सबमिट गर्न सक्नुहुन्छ। सो आरसीआईपी होस् या एफसीआईपी तपाई जुनसुकै प्रोग्राममा अप्लाई गर्दै हुनुहुन्छ यु नीड टु ह्याभ अ जब अफर लेटर टु गेट स्टार्टेड। जब अफरको लागि के गर्नुहुन्छ तपाई पहिला डिसाइड गर्नुस् तपाई कुन कम्युनिटीमा जान चाहनुहुन्छ। फर इन्स्टेन्ट आरसीआईपी अप्लाई गर्दै हुनुहुन्छ भने आरसीआईपी का सम्बन्धित 14 वटा कम्युनिटीज अन्तर्गत तपाईले कुन कुन इम्प्लोयरहरू डिजाइग्नेटेड छन् त भन्ने कुरा जान्नु पर्यो फर्स्टमा। फर इन्स्टेन्ट तपाई टिमिन्स भन्ने अन्टारियोको कम्युनिटीमा जाँदै हुनुहुन्छ भने टिमिन्सका आफ्नै डिजाइग्नेटेड इम्प्लोयरहरू अथवा बिजनेसेसहरू हुन्छन् जसलाई चाहिँ कामदारको आवश्यकता हुन्छ। अब तपाई यिनी इम्प्लोयर अथवा बिजनेसको अफिसियल वेबसाइटमा गएर अथवा टिमिन्स कम्युनिटीको वेब पेजमा गएर तपाई
तपाईँ उनीहरूको जब बोर्डबाट पनि अप्लाई गर्न सक्नुभयो अथवा तपाईँले डाइरेक्टली इम्प्लोयर अथवा बिजनेससँग पनि जब अप्लाई गर्न सक्नुभयो. All you need is job offer letter to get started. Now, if you are able to obtain a job offer letter from any of those listed employer, they offer to support you with application and they provide you offer of employment form. So with all this, अब RCIP र FCIP को एडभान्टेज को कुरा गर्दा ओभर एक्सप्रेस एन्ट्री एउटा त तपाईको CRS स्कोर को कट अफ लो हुन्छ. 50 मिनिमम CRS स्कोर भनेको इट्स अ भेरी लो कट अफ. ल्याङ्ग्वेज रिक्वायरमेन्ट इज भेरी लो कम्प्यारेटिभली, किन भन्दा तपाईको CLB 57 दिस प्रोग्राम एम्फसाइज टियर 0 देखि 5 सम्मको जबहरू, जस्तै एक्सप्रेस एन्ट्रीमा टियर 1 2 3 लाई मात्रै लिएर गरिन्छ भने यस RCIP र FCIP मा चाहिँ टियर 0 देखि टियर 5 सम्म पर्ने अकुपेसनहरू हुने हुँदा टियर 4 5 को रिक्वायरमेन्ट धेरै कम हुन्छ ल्याङ्ग्वेज वाइज. अब तपाईको इट्स अल्सो इम्प्लोयर ड्रिभन, किन भन्दा डाइरेक्ट जब अफरमा डिपेन्डेन्ट हुने भएको भएर इट्स इम्प्लोयर ड्रिभन, त्यही भएर बढी पर्सनलाइज्ड अनि एप्रुभल रेट एकदमै धेरै हाई हुन्छ. सो फाइनली, इफ यु आर रियली सिरियस अबाउट Canadian PR and you are struggling with express entry, then RCIP and FCIP can be a backdoor for you. So let me show you step by step how to get it done. First ma हामी IRCC portal मा जान्छौं. IRCC. So just type IRCC in Google. You'll get this link. Yeah, apply online. Voila. So when you go there, IRCC भित्र look for RCIP. पहिला हामी RCIP हेरौँ, किन भन्दा FCIP र RCIP को प्रोसेस लगभग सेम नै हुन्छ. So we will review RCIP यो भिडियोमा. FCIP को लागि सेम प्रोसेस. You can just type FCIP in place of RCIP and do the same thing. RCIP, we will just look for RCIP अहिले. Rural Community Immigration Pilot. First मै यहाँ जुन दिएको छ, go to that link. So लगभग यो कुराहरू हामीले भिडियोमा अघि नै डिस्कस गरिसकेका थियौँ. So who can apply? You have a valid job offer. You have one from designated employer, 1 वर्षको experience, 1560 hours, your language proficiency. अब यसमा पनि if you want to go details, यहाँ जुन लिङ्क दिएको छ त्यो लिङ्कमा गएर अप्रुभ टेस्टहरू कुन कुन लिन सकिन्छ, CLB रिक्वायरमेन्टहरू सबै हेर्न सक्नुहुन्छ. क्यानेडियन एजुकेसन क्रेडेन्सियल को सँगबाट गर्न मिलिन्छ. सो इफ यु वान्ट टु गो मोर डिटेल्स यसमा पनि यु क्यान also look further. यहाँ Canadian education credential for foreign equivalent को लागि कुन कुन authorized bodyहरू छ भन्ने कुरा लिङ्क. Just go to this link and you will see education Canada को कन्टेक्स्टमा, education outside Canada को कन्टेक्स्टमा जुन मैले ECA को कुरा गरेको थिएँ त्यो लिङ्क यहाँ हेर्नु होला. So you will get all the details, proof of enough money to support your transition and your family transition into the community. So we just have to make sure you have everything that's needed. त्यसपछि get a job offer लिङ्कमा जानुस्. Now choose a program, rural community. पहिला सुरु मैले अघि नै भनिसकेँ. So before you apply for permanent residence, यो pilot programमा you need a job offer. That's very important, critical यो applicationको लागि. So मैले अघि भने जस्तो सबै कम्युनिटीको आफ्नै डिजाइग्नेटेड इम्प्लोयरहरू छन् जब अफर टु मेक द जब अफर. सो तिनीहरूको डाइरेक्ट वेबसाइटमा गएर we can see the list of designated employer को हो त कुन कुन बिजनेसहरू कुन कुन इम्प्लोयरहरू छन् त्यो लिस्टमा हेर्न सकिन्छ. सो लेट्स चुज आवर कम्युनिटी. लेट्स से हामी टिमिन्स ओन्टारियोमा इन्ट्रेस्टेड छौँ. वी वान्ट टु अप्लाई फर दिस कम्युनिटी. सो बेसिकली एज यु सी ओन्टारियोको धेरै कम्युनिटीहरू छ यहाँ. सो बेसिकली मेजोरिटी नै भन्छु म ओन्टारियोको. यु विल सी MB, SK, यिनीहरू डिफ्रेन्ट BC को पनि 2टा कम्युनिटी 3टा कम्युनिटी रहेछ. सो या आई मिन डिसाइड से अब इक्जाम्पलको लागि अहिले लेट्स टेक टिमिन्स ओन्टारियो अनि कन्टिन्यू गर्नुहोस्. राइट. सो एज यु चुज यु विल गेट देयर अफिसियल वेबसाइटको लिङ्क. यहाँ टिमिन्स वेबसाइटमा जाउँ हामी. सो इट विल टेक यु टु द अनदर पेज. टिमिन्सको पेजमा जान्छ. अब यहाँ अझै डिटेल्स हेर्न सक्नुहुन्छ स्पेसिफिक टु कम्युनिटीको बारेमा. राइट. टिमिन्सको रिजनल रुरल फ्रान्कोफोन प्रोग्राम, 2टै प्रोग्राम रहेछ टिमिन्स कम्युनिटीमा. RCIP र FCIP. म्याप, बााउन्ड्री म्याप दिएको छ. सो तपाईँसँग केही प्रोग्राम रिलेटेड केही क्वेसन छ यो RCIP सम्बन्धी, टिमिन्स कम्युनिटीलाई केही क्वेसन छ भने यु क्यान डिरेक्टली आस्क द्याट क्वेसन. यहाँ पनि इमेल एड्रेस र टोल फ्री फोन नम्बर दिएको छ. सो दिस इज भेरी गुड इन्फर्मेसन द्याट यु क्यान युटिलाइज तपाईँको केही क्वेरीहरूको लागि. एडिसनल इन्फर्मेसनको लागि यहाँ लिङ्क दिएको छ. सो यु विल फाइन्ड लिङ्क
many sublinks inside the link. त्यो sublink पनि visit गर्नु होला for like एकदमै detailed information को लागि चाहिँ. So as you see here, use of immigration representative is not required and does not affect application chance of receiving a recommendation. So यो phase मा चाहिँ तपाईले you don't have to use immigration representative. If you choose to have paperwork completed by immigration representative, please refer to IRCC website. So you can do it on your own. मैले प्रायोरिटी सेक्टरको कुरा गरेको थिएँ. सो प्रायोरिटी सेक्टर इम्प्लोयरहरू जसले चाहिँ हु डु बिजनेस इन एटलिस्ट वान यो प्रायोरिटी अकुपेसन अथवा सेक्टरमा पढ्ने इम्प्लोयरहरू चाहिँ यु विल फाइन्ड इन दिस प्रोग्राम. सो डिजाइग्नेटेड इम्प्लोयरहरूको लागि पनि आफ्नै एलिजिबिलिटी क्राइटेरिया हुन्छ टु पार्टिसिपेट इन टिमिन्स रिजनल आरसिआइपी अथवा एफसिआइपी प्रोग्राममा. सो आरसिआइपीको केसमा प्रायोरिटी सेक्टरहरू यहाँ दिएको छ. सो विदिन दिस प्रायोरिटी सेक्टरमा तपाईँले केही अकुपेसनमा हुनुहुन्छ भने चाहिँ आई मिन कङ्ग्रेचुलेसन. सो यु हेभ हाई चान्स अफ गेटिङ अ जब विदिन तपाईँको अलरेडी एक्जिस्टिङ एक्सपिरियन्स अथवा तपाईँको अलरेडी एक्जिस्टिङ सेक्टर अकुपेसनमा. सो यो सेक्टरभित्र रहेका विभिन्न अकुपेसन्सहरू यहाँ दिएको छ फर आरसिआइपी. So yeah, I mean, as I told, range of occupations also. So there are like possibilities for every profession, every occupation out there, starting management related profession. तपाईँको सेक्टर हो भने चाहिँ फाइनेन्सियल एडभाइजर, अकाउन्टिङ, एडमिनिस्ट्रेटिभ अफिसर्स हेर्नुहोस् त. एज यु सी देयर आर लाइक लट अफ अप्सन्स फर मोर लेस सबै अकुपेसन नै आउँछ जस्तो लाग्छ मलाई. इफ यु जस्ट लुक एट दिस एलिमेन्ट्री स्कुल किन्डर गार्डनको टिचरहरू, सोसल कम्युनिटी सर्भिस वर्करहरू. सो दिस आर अल दि अकुपेसन द्याट यु कुड अप्लाई फर. सो यो अकुपेसनभित्र पढ्ने जबहरूलाई चाहिँ यिनीहरूले एकदम प्राथमिकता दिएका छन्. त्यसै गरी एफसिआईको लागि यो अर्को लिङ्कमा साथमै भएको यो लिङ्कमा क्लिक गर्नुहोस्. इट विल जस्ट चेन्ज, बट मोरलेस प्रायोरिटी सेक्टर र अकुपेसनले सेम नै छ दुइटै प्रोग्राममा. आरसिआइपी एज यु सी इट डजन्ट चेन्ज मच, राइट. सो नाउ यहाँ तल तपाईँ स्क्रोल गर्दै जाँदाखेरि चाहिँ यु विल फाइन्ड दिस इम्प्लोयर सेक्सन. यो चाहिँ बेसिकली इम्प्लोयरको लागि इम्पोर्टेन्ट इन्फर्मेसन छ. एलिजिबल हुनको लागि इम्प्लोयरहरूले चाहिँ यो प्रोग्राम अन्तर्गत बिजनेसहरूले चाहिँ कसरी पार्टिसिपेट गर्न सक्छन् त कम्युनिटी टिमिन्स रिजनल कम्युनिटी अथवा आरसिआइपी एफसिआइपी प्रोग्रामको लागि के हुनुपर्छ त एउटा डिजाइग्नेटेड इम्प्लोयर हुनको लागि भन्ने कुरा चाहिँ यहाँ दिएको छ. यो तपाईँलाई भन्दा पनि तपाईँलाई हायर गर्ने इम्प्लोयरको लागि यो इन्फर्मेसन धेरै रेलिभेन्ट हुन्छ. हाम्रो लागि चाहिँ यहाँ तल अझै स्क्रोल गर्दै जाँदा यो जुन क्यान्डिडेट सेक्सन दिनुभएको छ यो चाहिँ दिस इज भेरी इम्पोर्टेन्ट. स्टेप 1, स्टेप 2, स्टेप 7सम्मै तपाईँको एज अ क्यान्डिडेट वाट यु निड टु नो अनि वाट यु निड टु डु भन्ने चाहिँ यो दिस इज भेरी क्रिटिकल. स्टेप 1मा हु क्यान अप्लाई. सो आरसिआइपीको लागि हु क्यान अप्लाई, फ्रान्कोफोनको लागि हु क्यान अप्लाई. सो हामीले अहिले चाहिँ आरसिआइपीमै हेरौँ. सो आरसिआइपीको लागि जस्ट क्लिक द लिङ्क. So it goes to the same thing with where we started. यो सबै रिक्वायरमेन्ट्सहरू हुनु पऱ्यो. So I'm gonna go back. अनि त्यसपछि फ्रान्कोफोनको लागि हु क्यान अप्लाई, सेम थिङ अगेन, मोरलेस सेम रिक्वायरमेन्ट. एफसिआइपीको लागि मैले अघि भिडियोमा पनि भने जस्तो एडिसनल इज योर फ्रेन्च ल्याङ्ग्वेज प्रोफिसेन्सी, जुन चाहिँ तपाईँले फ्रेन्च टेस्ट दिएर यु सुड सिएलबीमा जसरी इङ्ग्लिसको ल्याङ्ग्वेजमा सिएलबी हेरिन्छ टिसिएफ टिएफबाट चाहिँ तपाईँले आफ्नो फ्रेन्च प्रोफिसेन्सीको स्कोर सबमिट गर्नुपर्ने हुन्छ. सो बेसिकली अहिले यहाँ जाउँ. स्टेप 2मा हेर्नुभयो भने गेट अ जब अफर लेटर भनिहाल्यो. एप्लिकेन्ट मस्ट सेक्युर अ फुल टाइम पर्मानेन्ट जब इन द रिजन विथ अ डिजाइग्नेटेड. त्यो तपाईँ जुन रिजनमा जाने हो त्यहाँको डिजाइग्नेटेड इम्प्लोयरबाट तपाईँले यु हेभ टु सेक्युर अ फुल टाइम पर्मानेन्ट जब इन वान अफ द प्रायोरिटी सेक्टर, जुन हामीले यहाँ माथि हेरिहाल्यौँ प्रायोरिटी सेक्टर्सहरू. एन्ड they will provide you with an offer of employment form once occupation त्यो यहाँ भएका अकुपेसनमध्ये एउटामा तपाईँले अफर लेटर इम्प्लोइमेन्ट फर्म पाइसकेपछि इम्प्लोयरबाट यु आर गुड टु गो. स्टेप 2मा लिस्ट अफ डिजाइग्नेटेड इम्प्लोयरहरू हेर्नको लागि यहाँ लिङ्क क्लिक गर्नु. सो यु विल सी अल द लिस्टेड डिजाइग्नेटेड इम्प्लोयरहरू विदिन द प्रोग्राम. सो मैले प्रायोरिटी सेक्टर हामीले अहिले कुरा गरिहाल्यौँ. अब यो प्रायोरिटी हेल्थ प्रायोरिटी सेक्टर अन्तर्गत हेल्थ सेक्टरमा दिस गिभन लिस्ट अफ इम्प्लोयर अथवा बिजनेसेसहरूले
are designated to hire a employee. उनीहरूसँग चाहिँ आरसिआइपी डिजाइग्नेसन छ, कतिसँग आरसिआइपी एफसिआइपी दुवै छ. सो यु क्यान अप्लाई टु देयर जब्स डाइरेक्टली उनीहरूको वेबसाइटमा गएर, बिजनेसको वेब पेजमा गएर करियर सेक्सनबाट तपाईँले गिभन अकुपेसनको लागि जुन लिस्टमा पर्ने अकुपेसन छ प्रायोरिटी लिस्टमा, त्यसको लागि तपाईँले त्यो पोजिसनमा जे भेकेन्सी छ यु क्यान अप्लाई फर दोज भेकेन्सिज. अर तपाईँले डाइरेक्ट कम्युनिटी पेजमा गएर, कम्युनिटी पेज जस्तै तपाईँ टिमिन्समा जाँदै हुनुहुन्छ भने टिमिन्सको कम्युनिटी पेजबाट जब बोर्डमा गएर तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ. आफ्नो सेक्टर्सहरू र कुन कुन इम्प्लोयर छ, दिस इज भेरी इम्पोर्टेन्ट. आई वुड सजेस्ट दिस, किप दिस डाउनलोडेड. यो फाइल डाउनलोड गर्न मिलिहाल्छ. सो जस्ट किप इट डाउनलोडेड एन्ड जस्ट चेक फर employers, because employers are very important part of your program. Your program चाहिँ basically employee driven नै हो भनौँ न, employer driven नै हो, किन भन्दा lot of things, there's lot of support that employer can do for your PR application यो प्रोग्रामको माध्यमबाट. जस्तै उनीहरूले नै तपाईँलाई जब अफर प्रोभाइड गर्ने, रेकमेन्डेसन कम्युनिटीको लागि वान्स दे प्रोभाइड द जब अफर, कम्युनिटीमा रेकमेन्डेसन सबमिट गरिदिने तपाईँको फर PR, त्यो सबै ठुलो हात हुन्छ इम्प्लोयरको. सो गेट फेमिलियर विथ योर इम्प्लोयर द्याट यु विल बी अप्लाइङ फर. सो लेट्स गो ब्याक to step 3 here. Step 3 मा चाहिँ get a community recommendation. So once you have a valid job offer from the designated employer, जुन त्यो list of employers छ त्यो मध्ये तपाईँको selected employerले they will submit an application of community recommendation during one of the monthly intake. So different monthly intake मा चाहिँ तपाईँको community recommendation submit गरिरहने हुन्छ इम्प्लोयरले. अब कुन कुन इन्टेक पिरियड छ त भनेर हेर्नको लागि there's a list of 2025 इन्टेकको लागि चाहिँ अप्रिल, मे, almost every month, like every new month, they are submitting the documents, होइन. So ensure that you have provided them with all the necessary documents application complete गर्नको लागि. अब तपाईँलाई के डकुमेन्ट प्रोभाइड गर्नुपर्छ त मैले इम्प्लोयरको लागि फर देम टु सबमिट भन्ने क्वेसन छ भने चाहिँ जस्ट क्लिक दिस लिङ्क हियर. इट विल टेक यु टु द चेक लिस्ट अफ डकुमेन्ट द्याट यु हेभ टु बी submitting to your employer for recommendation application. So say टिमिन्स, रिजनल, रुरल एन्ड फ्रान्कोफोन प्रोग्राम दुइटैको लागि हो यो. सो बेसिकली यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यही डकुमेन्टकै प्याकेजमा पर्छ तपाईँको जुन मैले अफर अफ इम्प्लोइमेन्ट फर्म भने, जुन चाहिँ तपाईँले साइन गर्नुपर्ने हुन्छ, कम्प्लिटेड बाई इम्प्लोयर. इम्प्लोयरले आफ्नो सेक्सन पनि कम्प्लिट गर्छ यसमा. सो देयर्स अदर फर्म हियर, त्यो चाहिँ कम्प्लिटेड बाई क्यान्डिडेटले कम्प्लिट गर्नुपर्ने फर्म पनि छ. सो द्याट्स अल्सो अट्याच यही प्याकेजमा. त्यसै गरी तपाईँको प्रुफ अफ एजुकेसन, प्रुफ अफ ल्याङ्ग्वेज प्रोफिसियन्सी, प्रुफ अफ वर्क एक्सपिरियन्स, copy of biographical data or for a passport or travel document, copy of temporary residence status. तपाईँ करेन्टली क्यानाडामा हुनुहुन्छ भने चाहिँ दिस अप्लाइज. अनि त्यसै गरी अदर सपोर्टिङ डकुमेन्ट्सहरू सबै एज गो बाई दिस चेकलिस्ट टु compile सबै चिजहरू for submission. So we will so I'll again suggest to download this page. You can print for your reference. अनि let's go back again. Step 4 मा चाहिँ how our application are processed. Like Timmins Jun regional RCIP FCIP rank application in a pool using a point based system use गरेर reason तपाईको community, तपाईको selected community ले they basically rank your application. Complete application तपाईको eligibility requirement meet गर्ने application जुन मैले पहिला भिडियोमा पनि भनेको थिएँ, स्कोर 50 points meet गर्नेहरू चाहिँ तपाईको क्यान्डिडेट पुलमा तपाईँ पर्नुहुन्छ. सो once you are in that pool, ड्रजहरू गरिन्छ त्यो पुलको. त्यो विल बी कम्प्लिटेड बाई टिइडिसी. वान्स एभ्री मन्थ ड्र गरिन्छ. हाइएस्ट स्कोर भएको एप्लिकेसन्सहरूले पुलबाट इच ड्रमा फर्दर एसेस गर्दै टिइडिसीले रिभ्यू गरेर सेलेक्सन कमिटीले एट द एन्ड अफ एभ्री मन्थ अनाउन्स गर्छ. तपाईँ त्यो पुलमा एभ्री मन्थ पढ्ने चान्सेस हुन्छ. सो कोही कोही क्यान्डिडेटहरू चाहिँ बेसिकली दे माइट बी रिक्वेस्टेड टु पार्टिसिपेट इन अ फर्मल इन्टरभ्यू फर फर्दर एसेसमेन्ट अफ देयर एप्लिकेसन. अब सबैलाई यो हुँदैन, इट्स अप्सनल. सो सबै यदि इफ यु डिम टु सेटिस्फाई रिक्वायरमेन्ट सबै मिनिस्ट्रियल इन्स्ट्रक्सन इस्यु गरिन्छ, कम्युनिटी रेकमेन्डेसन सर्टिफिकेट बेसिकली. त्यहाँ भइसकेपछि
सबै अब कहिलेकाहीँ तपाईँको टाई ब्रेकिङ रुल एज यु सी हियर इफ मोर देन वान क्यान्डिडेट हेज द लोएस्ट द कट अफ स्कोर पनि चेन्ज भइरहेको हुन्छ इट्स जस्ट लाइक एक्सप्रेस एन्ट्री बेस्ड अन द डेट एन्ड टाइम यु सबमिट द एप्लिकेसन तपाईँको कट अफ स्कोर हाई लो हुनसक्छ so yeah you can remain in this pool as long as 6 months and you can be selected later अब तपाईँ त्यो ऱ्याङ्किङ इम्प्रुभ हुँदै जाँदाखेरि कहिलेकाहीँ स्कोर घट्दै जाँदाखेरि तपाईँको ऱ्याङ्क ले सफिसियन्ट हुने भएर तपाईँ कुनै फर्दर डेटहरूमा पनि सेलेक्सन हुनसक्छ तपाईँको एप्लिकेसन सो यु रिमेन इन द पुल एज लङ एज यु आर नट सेलेक्टेड basically so yeah I mean step 4 भइहाल्यो step 5 को कुरा गर्दा so now once your draw is accepted तपाईँ त्यो ड्रमा परिसकेपछि now step 5 मा now you apply for permanent residency right so तपाईँको इम्प्लोयरले रेकमेन्डेसन एप्लिकेसन अप्रुभ गरिसक्यो यहाँसम्म आइपुग्दा so you will receive a recommendation certificate from that allows you to apply for IRCC for permanent residence recommendation certificate चाहिँ तपाईँको 6 मन्थसम्म भ्यालिड हुन्छ अब यो लिङ्कहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हाउ टु अप्लाई फर पर्मनेन्ट रेसिडेन्स किन भन्दा अब चाहिँ यु आर एक्चुली अप्लाइङ फर पर्मनेन्ट रेसिडेन्स यहाँसम्म यो स्टेप 5मा डकुमेन्ट चेकलिस्टहरू पनि हेर्न सक्नुहुन्छ तपाईँ लिङ्कमा गएर अब फ्रेङ्कोफोनको लागि अप्लाई गर्दै हुनुहुन्छ बेस्ड अन योर फ्रेन्च ल्याङ्ग्वेज प्रोफिसेन्सी भन्ने चाहिँ यसमा क्लिक गर्नुहोस् होइन लेट्स गो एन्ड सी फर आरसिआइपी फर नाउ So as you go, यहाँ गएर तपाईँले अप्लाई युजिङ द पिआर पोर्टलमा क्लिक गर्नुहोस् यु हेभ टु क्रिएट एन अकाउन्ट अब साइन इन अलरेडी साइन इन छैन भने चाहिँ क्रिएट योर अकाउन्ट हियर एन्ड यु आर गुड टु गो त्यसपछि चाहिँ तपाईँलाई unlike any other applications it will just redirect you step by step के सबमिट गर्ने अपलोड गर्ने सेक्सन्सहरू विदिन सबमिसन विदिन द पेज नै तपाईँले देख्नुहुन्छ सो upload your all the documents that you have त्यो चेकलिस्ट अनुसार प्रिपेयर गरेको डकुमेन्टहरू अपलोड गर्दै जानुहोस् and submit your PR application at this point here so yeah I mean this is the very prominent step 5 सम्म you have already submitted your PR application step 6 मा आउँदाखेरि चाहिँ now you have applied and you receive your residence permanent residence from IRCC so you will be requested अब तपाईँलाई IRCC ले नै डाइरेक्ट गर्छ to communicate with TEDC and your employer to share details तपाईँको टाइमलाइनहरू about your relocation to the region if applicable सबै चिजहरू चाहिँ तपाईँलाई कम्युनिकेट गर्नको लागि they will redirect you your employer तपाईँको इम्प्लोयर जुन छ त्यसले चाहिँ तपाईँलाई सपोर्ट गर्छ into connecting to supporting सर्भिसेसहरू क्यानाडामा आएर to integrate to your workplace and welcoming you to the community step 7 मा चाहिँ अप्सनल हो यो स्टेप बट इन केस तपाईँको मानौँ तपाईँको पुलमा छ तपाईँको एप्लिकेसन्स सरी तपाईँको पिआर एप्लिकेसन इन प्रोसेसमा छ पुलमा होइन आई टेक इट ब्याक तपाईँको यति एप्लिकेसन पिआर एप्लिकेसन चाहिँ इट्स इन प्रोसेस एन्ड देन यु थट द्याट यु निड अ टेम्पोरेरी वर्क पर्मिट वाइल यो पर्मनेन्ट रेसिडेन्स एप्लिकेसन इज इन प्रोसेस विथ आइआरसिसी तपाईँ यहाँ क्लिक गरेर यु क्यान अल्सो अप्लाई फर टेम्पोरेरी वर्क पर्मिट मिन टाइम तपाईँ आउन सक्नुहुन्छ इन अ वर्क पर्मिट अन्टिल योर पिआर इज ग्रान्टेड राइट त्यो गर्ने तपाईँको सोच छ भने चाहिँ इट्स अ डिफ्रेन्ट एप्लिकेसन जुन चाहिँ वर्क पर्मिट एप्लिकेसन नै तपाईँले फलो गर्नुपर्ने हुन्छ प्रोसेस यहाँ क्लिक गर्नुहोस् एन्ड देन अगेन सो गो डाउन हियर सो इफ यु आर अप्लाइङ फ्रम आउटसाइड क्यानाडा अर इनसाइड सिलेक्ट गर्नुहोस् अनि so where are you applying for because this varies based on which country होइन मानौँ let's take Nepal for instance अब नेपालबाट हो भने चाहिँ you will select Nepal रिक्वायरमेन्टहरू यहाँ दिएको छ लिङ्कमा नेपालको लागि and just click that link you will see all work permit instruction so यसको लागि तपाईँले एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ for a temporary work permit until your PR is issued So this is everything you guys if you follow this process step by step you are good to go and it's very simple almost I would always suggest to review IRCC go page and then like be familiar with the community be familiar with all the designated employer and start applying for a job first step as you get the job offer
things gets more easier and तपाईको PR application भनेको त is almost 4th 5th step तिर once you have everything done, everything completed, like regular PR process त तपाईले IRCC सँग you can file your PR. So that's everything for now, and I hope this helps. Thank you. So don't forget to like, subscribe, and drop your question below. I'm doing a community by community breakdown next, so hit the bell icon to stay updated.